नमस्कार म रविन्द्र मिश्र काठमाडौँ क्षेत्र नम्बर 1 नमस्कार म रविन्द्र मिश्र काठमाडौँ क्षेत्र 1 को तर्फबाट प्रतिनिधि सभा आयोजना भएको छ कि पदयात्रा गर्ने कारण छ छैन म पास थैंक यू नमस्कार अहिले हामी काठमाडौँ क्षेत्र नम्बर 1 को थापा गाउँमा छौँ। आज हामी यहाँ चुनाव प्रचार प्रसार को दौरान में रापरपाका उम्मेदवार रविन्द्र मिश्रसँग हामी उपस्थित छौँ। हजुरलाई रातो पार्टीको स्वागत छ। हस् धन्यवाद। चुनावी गतिविधि र प्रचार प्रसार को कामहरूलाई कसरी अगाडि बढाइरहनु भएको छ? एकदम शानदार का साथ अगाडि बढिराखेको छ। तपाईहरु अहिले जहाँ हुनुहुन्छ त्यहाँ मात्रै होइन अरु सबै ठाउँमा यहाँ जस्तो उत्साह र सोइस्फूर्त एउटा प्रतिक्रिया र सद्भाव देख्नुभयो त्यस्तै सद्भाव र प्रतिक्रिया सबै वडाहरुमा हामीले पाइराखेको छौँ। र साथीहरु 74 सालको चुनावमा तामझाम थियो भन्छन्, त्यतिबेला तामझाम थियो होला तर वास्तविक गम्भीरता र अहिले हामी वास्तविक भोटर्सहरुका पुगिराखेका छौँ। सबैतिर एकदमै उत्साहपूर्ण जस्तो यो क्षेत्रको घर दैलोमा जानुभयो, मतदातालाई पनि भेट्नुभयो, समस्या चाहिँ के रहेछन् यो क्षेत्रका? धेरैले यो क्षेत्रको समस्याको बारेमा उल्लेख गर्दाखेरि पानीको समस्या एकदमै धेरै उल्लेख गर्नुहुन्छ। त्यसपछि कतिपयले यो स्ट्रीट ल्याम्प्स सडक बत्तीहरूको बारेमा पनि उल्लेख गर्नुभएको छ, कतिपयले ढलको बारेमा उल्लेख गर्नुभएको छ र कतिपयले चाहिँ बाटोहरू हेर्नुहोस् हाम्रो यत्रो समय भइसक्यो पिचै भएको छैन भनेर त्यस्तो बाटोहरूको बारेमा पनि उल्लेख गर्नुभएको छ। यो क्षेत्रबाट निर्वाचित किन गर्नु पर्यो आम जनताले मतदाताले हजुरलाई? बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ। यो क्षेत्रबाट पहिलो कुरा यो क्षेत्रले र यो देशले नै गर्व गर्न योग्य सांसद बन्छु म भनेर भनिराखेको छु। त्यो किनभने देशलाई शिरमा राखेर काम गरेपछि देशको दूरगामी हितका लागि नीति निर्माण गर्ने कानून बनाउने काममा सांसदहरूको भूमिका हुन्छ। त्यसमा मेरो पृष्ठभूमिले र मेरो ज्ञानले मेरो क्षमताले मेरो योग्यताले त्यसमा दक्षतापूर्वक काम गर्न सक्छु भन्ने मेरो विश्वास हो। त्यसको साथमा काठमाडौँ क्षेत्र नम्बर 1 सँग सम्बन्धित कयौँ विषयहरू जुन मैले अघि पनि उल्लेख गरेँ यहाँका जनताको आकाङ्क्षालाई सम्बोधन गर्ने र स्थानीय तहहरूसँग समन्वय गरेर ती आकाङ्क्षाहरू पूर्ति गर्ने दिशामा मैले काम गर्नुपर्छ। सँगसँगै यो देशलाई दूरगामी हितको लागि जे जस्ता किसिमका एजेन्डाहरू उठान गर्नुपर्छ त्यो उठान गर्छु र संसदमा यो देशमा निशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षा स्वास्थ्य र सामाजिक सुरक्षा यो देशमा भ्रष्टाचार नियन्त्रण सुशासन र सेवा प्रवाहको बारेमा जे गर्न सकिन्छ मरि मेटेर पूर्ण इमान्दारी लगाव जोडतोडका साथ हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने हो। जस्तो अब योभन्दा अगाडि पनि कुनै समय हजुरले पुराना पार्टीहरूले काम गरेनन् पुराना पार्टीहरू काम नलाग्ने भयो भने वैकल्पिक शक्ति निर्माणमा लाग्नुभयो, पछि तपाईँ पुरानै पार्टीमा फर्किएपछि रविन्द्र मिश्र पनि उस्तै रहेछन् भनेर भन्छन् यहाँ मान्छेले पनि होइन पार्टी पुरानो भन्नुको अर्थ त्यहाँ पार्टीमा पुराना नेतृत्वहरू पनि भएर पुरानो पार्टी बनेको हो होइन। अहिले जब राष्ट्रिय प्रजातन्त्र पार्टीमा महाधिवेशन भएर नयाँ नेतृत्व आयो त्यो नेतृत्वले त देशभरि ठुलो आशा जगाएछ नि। हो त्यो ठुलो आशा जगाएको हुनाले त्यसमा अझ होस्टेमा हैसे गरौँ भनेर जोडिएको हो। अब अघिल्लो पटक पनि तपाईँ चुनाव लड्नु भएको थियो, अहिले पनि लड्नु भएको छ, अर्को पटक पनि यसरी लड्नुहुन्छ कि के गर्नुहुन्छ छोडिदिनुहुन्छ अरू? आमै अब यो त तपाईँको जसरी पनि देश बनाउने भनेर लागेको हो, त्यस कारणले यो मैदानबाट त्यति सजिलै भाग्ने भन्ने त कुरै छैन। अर्को पटक पनि उम्मेदवार रूपमा फेरि आउनुहुन्छ यदि निर्वाचित हुँदा पनि नहुँदा पनि? नहुँदा भन्ने त त्यो कुशब्द प्रयोगै नगर्नुहोस्, यो निर्वाचित हुँदाको मात्रै कुरा हो। अब निर्वाचित भएपछि त स्वाभाविक रूपमा अर्कोचोटि त लड्नु परिहाल्यो। हस्, यसै गरी हाम्रो प्रदेशतर्फको उम्मेदवार हुनुहुन्छ हजुरको? म नवीन साई। नवीन साई, तपाईँको उम्मेदवारी चाहिँ किन? मेरो उम्मेदवारी पनि यो स्थानीय तहमा चाहिँ जुन विकास निर्माणका कुराहरूलाई हामी सहकारी गरेर अगाडि बढ्ने हो र जनस्तरका आवाजहरूलाई चाहिँ सडक सदनमा चाहिँ सशक्त रूपमा हामीले आवाज बुलन्द गर्नुपर्छ। स्थानीय तहदेखि लिएर केन्द्रसम्म भएका चाहिँ जुन आर्थिक अनियमितताका कुराहरू भ्रष्टाचारका कुराहरू विकृति विसङ्गतिका कुराहरूलाई यसलाई हामीले सशक्त ढङ्गबाट आवाज उठाउनुपर्छ। नीति निर्माण तहमा एकदम जनपक्षी आवाजहरूलाई चाहिँ समेट्ने किसिमको लक्षित वर्गहरूलाई समेत समेट्ने किसिमको त्यस्तो हक अधिकार स्थापित गर्नको लागि नीति निर्माण तहमा चाहिँ हाम्रो उपस्थिति अत्यन्तै आवश्यक छ। हामी संसदमा हामी विजेता भएर गइसकेको अवस्थामा पक्कै पनि
हामी देश र जनताको हितमा काम गर्छौँ। नेपाली जनताको कहिले पनि कुठाराघात हुने काम, देश र जनतालाई घात हुने काम हामीबाट कहिले पनि हुँदैन। यसकारण पनि हामीलाई मत दिनुहोस्, हामीले जित्नुपर्छ र हामीलाई आम जनताले जिताउनुपर्छ भन्ने जुन एउटा उत्साह उमङ्ग छ, पक्कै पनि उहाँले दिनुभएको मतलाई हामी सही सदुपयोग गर्छौँ। त्यसकारण पनि हाम्रो उम्मेदवारीले चाहिँ जित्नुपर्छ भन्ने नै यहाँको माझमा राख्न चाहन्छु। हस् धन्यवाद धन्यवाद। सबलाई भन्नु पर्यो यो जन्जाल तपाईँहरूले एकदम यहाँ हराउनलाई धेरै षड्यन्त्र भइरहेको छ अघि हराउनको लागि धेरै खेल भइरहेछ। Thank you.